हेलो डियर स्टुडेन्ट्स, वेलकम ब्याक टु माई युट्युब च्यानल। आजको भिडियोमा क्लास 11 ग्यास एन्ड ग्यास लसँग रिलेटेड हुने न्युमेरिकल सल्भ गर्दैछौँ र नेक्स्ट विकमा यो ग्यास एन्ड ग्यास लमा इन्क्लुड भएको टपिक बोइल्स ल, चार्ल्स ल, कम्बाइन्ड ग्यास इक्वेसन र आइडियल ग्यास इक्वेसनको डेरिभेसन म नेक्स्ट विकमा अपलोड गर्छु। त्यसको लागि चाहिँ स्टे ट्युन। आज मैले न्युमेरिकल लिएको छु ग्यास एन्ड ग्यास लसँग, जहाँ चाहिँ हामीले चार्ल्स ल, बोइल्स ल, कम्बाइन्ड ग्यास इक्वेसन र आइडियल ग्यास इक्वेसनसँग रिलेटेड हुने न्युमेरिकल्सहरू कस्तो कस्तो आउँदो रहेछ। अब हामीले थाहा पाउनुपर्छ ग्यास लसँग रिलेटेड हुने न्युमेरिकल सल्भ गर्नको लागि हामीलाई सर्टेन फर्मुला अगाडि नै थाहा हुनुपर्छ। जस्तै हामीले युज गर्ने फर्मुलामा फर्स्ट फर्मुला आउँछ कम्बाइन्ड ग्यास इक्वेसन, जहाँ हामीसँग इक्वेसन छ P1 V1/T1 इक्वल टु P2 V2/T2। यो इक्वेसनलाई भन्छौँ हामी कम्बाइन्ड ग्यास इक्वेसन, जहाँ ग्यासको इनिशियल प्रेसर P1, भोल्युम V1, इनिशियल टेम्परेचर T1 इन केल्भिन स्केल। सिमिलरली ग्यासलाई अब हामीले यसको प्रेसर, भोल्युम र टेम्परेचर कुनै फ्याक्टरलाई चेन्ज गर्दाखेरि ग्यासको न्यू स्टेटको प्रेसर P2, फाइनल भोल्युम V2 र टेम्परेचर T2। यो इक्वेसन ग्यासको इनिशियल स्टेट र फाइनल स्टेटको भेरिएबलहरूलाई रिलेटेड गर्ने फर्मुलालाई भन्छौँ हामी कम्बाइन्ड ग्यास इक्वेसन। हामीले यही कम्बाइन्ड ग्यास इक्वेसनबाट फर्दर सल्भ गरेर अर्को इक्वेसन निकाल्छौँ, जहाँ चाहिँ PV इक्वल टु nRT भन्ने रिजल्ट हामीले पाउँछौँ, जहाँ P प्रेसर, V भोल्युम, N नम्बर अफ मोल अफ द ग्यास प्रेजेन्ट इन कन्टेनर, R युनिभर्सल ग्यास कन्स्टेन्ट र T भनेको टेम्परेचर अफ द ग्यास इन केल्भिन स्केल। जुन फर्मुला PV इक्वल टु nRT भन्ने फर्मुला हामीले डिराइभ गर्छौँ, यो फर्मुलालाई भन्छौँ हामी आइडियल ग्यास इक्वेसन अर इक्वेसन अफ स्टेट। यो फर्मुलामा हामीले जुन कन्टेनरमा कन्टेन हुने ग्यास छ यसलाई नम्बर अफ मोल्सको टर्ममा निकाल्छौँ, तर कुनै बेलामा चाहिँ हामीले यसलाई नम्बर अफ मोल्समा नलिएर गिभन मास अफ द ग्यास हामीले केजीमा लियौँ भने यो आइडियल ग्यास इक्वेसनलाई हामीले फर्दर मोडिफाई गरेर अर्को इक्वेसन अब्टेन गर्छौँ, जहाँ चाहिँ PV इक्वल टु mRT भन्ने फर्मुला हामीले पाउँछौँ, जहाँ यो M भनेको मास अफ द ग्यास इन केजी र R स्मल आरले रिप्रेजेन्ट गर्छ हामीलाई क्यापिटल R/M, R युनिभर्सल ग्यास कन्स्टेन्ट बाई मोलर मास विच इज कल्ड द ग्यास कन्स्टेन्ट। स्मल आर भनेको ग्यास कन्स्टेन्ट। आज हामीले सल्भ गर्न आँट्ने न्युमेरिकलमा युज गर्ने फर्मुला हामीलाई ग्यास एन्ड ग्यास लबाट न्युमेरिकल आयो भने युज गर्ने फर्मुलाहरू यिनीहरू नै हुन्, जुन एउटा कम्बाइन्ड ग्यास इक्वेसन, सेकेन्ड आइडियल ग्यास इक्वेसन र थर्डमा नै आइडियल ग्यास इक्वेसन तर एनदर फर्ममा, मासको फर्ममा हामीले युज गर्नुपर्छ। कार्बन डाइअक्साइड ग्यास फायर एक्सटिङ्ग्विसर कुनै एउटा फायर एक्सटिङ्ग्विसर छ जसमा चाहिँ ग्यासको भोल्युम कार्बन डाइअक्साइड प्लेस गरेको रहेछ र जसको ग्यासको भोल्युम अर यो सिलिन्डरको भोल्युम 10 लिटरको दिएको छ। यो भोल्युम दिएको छ हामीलाई 10 लिटर। यो क्वेसनमा 10 लिटर क्यापासिटीको कन्टेनरमा यसमा फिल्ड गरेको कार्बन डाइअक्साइडको मास दिएको छ हामीलाई 5 केजी र सोध्छ हामीलाई यो ग्यासलाई हामीले एनटिपीमा कन्भर्ट गर्यौँ भने एनटिपीमा यो ग्यासलाई हामीले अहिले थाहा छ ग्यासको भोल्युम 10 लिटर, किनभने जुन सिलिन्डरमा हामीले ग्यासलाई राख्छौँ ग्यासको भोल्युम भनेको सिलिन्डरको भोल्युमसँग इक्वल हुन्छ। मास दिएको छ 5 केजी र क्वेसनमा सोध्छ यो ग्यासलाई हामीले एनटिपीमा डेलिभर गर्ने भए यसको भोल्युम कति हुन्छ भनेर। हामीले यो ग्यासलाई टोटल्ली एनटिपी भनेको कन्डिसन थाहा छ हामीलाई। एनटिपी भन्ने बित्तिकै हामीलाई थाहा छ टेम्परेचर भनेको 273 केल्भिन हुनुपर्छ, द्याट इज 0 डिग्री सेल्सियस, र प्रेसर हुनुपर्छ 1.01 इन्टु 10⁵ पास्कल, द्याट इज न्युटन पर मिटर स्क्वायर हुनु पर्यो। एनटिपी भन्ने बित्तिकै हामीले बुझ्छौँ टेम्परेचर 273 केल्भिन र प्रेसर भनेको 1.01 10⁵ न्युटन पर मिटर स्क्वायर। यो 5 केजी कार्बन डाइअक्साइडलाई मैले एनटिपीमा टेम्परेचर र प्रेसरमा सेट गरेँ भने अब यसको भोल्युम कति हुन्छ भनेर सोधेको छ। कम्बाइन्ड ग्यास इक्वेसनको एप्लिकेसनमा इनिसियल कन्डिसनमा ग्यासको प्रेसर, भोल्युम र टेम्परेचर थियो भने यसलाई हामीले एनदर कन्डिसनमा इजिली कन्भर्ट गर्न सक्थ्यौँ कम्बाइन्ड ग्यास इक्वेसनको एप्लिकेसनबाट। तर हामीलाई त इनिसियल यसको प्रेसर कति छ थाहा छैन, टेम्परेचर कति छ थाहा छैन, हामीलाई त भोल्युम दिएको छ र मास मात्रै दिएको छ। र बुझ्नु पर्यो कुनै पनि ग्यासको मास दिएको छ भने
मैले यो कार्बन डाइअक्साइडलाई टोटल्ली एनटिपीमा लगेर डेलिभर गरे पनि जुनसुकै टेम्परेचर प्रेसरमा त मास कन्स्ट्यान्ट हुन्छ। त्यसो भए यो टोटल कार्बन डाइअक्साइड ग्यासलाई एनटिपीमा लग्यो भने पनि ग्यासको मास कति हुनुपर्छ भन्दा 5 केजी नै हुनुपर्छ। र जहाँ हामीलाई ग्यासको मास दिइसकेको छ भने हामीलाई प्रेसर भोल्युम केही पनि चाहिँदैन, डाइरेक्टली गर्न सक्छौँ। अब हामीले टेम्परेचर प्रेसर एनटिपीबाट थाहा भयो र यो टोटल ग्यासको मास एगेन 5 केजी नै हुने भयो एनटिपीमा। त्यसो भए अब हामीले यो इक्वेसन त युज गर्न पाएन भने मासको रिलेसन हेर्नु पर्यो, जहाँ मासको रिलेसन हामीसँग छ यो इक्वेसन। अब प्रेसर छ, भोल्युम छ, टी पनि छ र आर कसरी निकाल्ने? यो आर भनेको जुन ग्यास कन्स्ट्यान्ट छ, यो ग्यास कन्स्ट्यान्ट डिफ्रेन्ट ग्यासको लागि डिफ्रेन्ट हुने भयो र यसको कुनै एउटा फिक्स भ्यालु हुँदैन। र ग्यास कन्स्ट्यान्ट फर कार्बन डाइअक्साइड निकाल्नु पर्यो भने हामीले निकाल्न सक्छौँ फर्मुला सबैको लागि R/M। R 8.314 बाई M भनेको हुन्छ मोलार मास। कार्बन डाइअक्साइड ग्यासको मोलार मासलाई ग्राममा लेख्यो भने यसलाई भन्छौँ 1 ग्राम मोलार मास। र हामीलाई थाहा छ मोलिकुलर वेट अफ CO2 भनेको इक्वल हुन्छ कार्बनको 12 प्लस अक्सिजनको एटमिक वेट 2 इन्टु दुईटा अक्सिजन हुने भएर 2 इन्टु 16 भनेर टोटल आयो 44 AMU। तर हामीले यो ग्यास कन्स्ट्यान्ट निकाल्दाखेरि जुन M को भ्यालु लेख्छौँ यो मोलिकुलर वेट नै लेखेको हुन्छ, तर यसलाई चाहिँ हामीले ग्राममा लेख्नुपर्छ, ग्राममा। त्यसो भए क्यापिटल M को भ्यालु हुँदो रहेछ 44 ग्राम, तर हामीले चाहिँ SI युनिट ग्राम नभएर यसलाई लेख्यौँ 44 इन्टु 10⁻³ केजी। 44 इन्टु 10⁻³ केजी इज द्याट ग्राम मोलार मास अफ द कार्बन डाइअक्साइड। यसलाई सल्भ गरेर लेख्ने, यसको भ्यालु आउँछ हामीसँग 188.95 युनिट हुन्छ यसको जुल पर केजी पर केल्भिन। हामीले ग्यास कन्स्ट्यान्ट पनि निकाल्न सक्दो रहेछौँ इजिली। अब गिभन मास अफ द कार्बन डाइअक्साइडको लागि भोल्युम इजिली निकाल्न सक्छौँ। हामीले यो इक्वेसन हेर त, जहाँ चाहिँ PV इक्वल टु MRT मा प्रेसर भोल्युम मास ग्यास कन्स्ट्यान्ट टेम्परेचर हामीसँग त 4 भ्यालु अलरेडी छ। त्यसो भए जुन अननोन भ्यालु भोल्युम छ यसलाई इजिली निकाल्न सक्छौँ। फ्रम आइडियल ग्यास इक्वेसन हामीले लेख्नु पर्यो मासको टर्ममा PV इक्वल टु MRT। यहाँबाट भोल्युमको भ्यालु निकाल्नु छ हामीले, जसको भ्यालु हुँदो रहेछ मास अफ द ग्यास, ग्यास कन्स्ट्यान्ट, टेम्परेचर अफ द ग्यास इन केल्भिन बाई प्रेसर इन पास्कल। यो भ्यालुलाई सब्स्टिट्युट गरेर मास हामीलाई दिएको छ कार्बन डाइअक्साइड 5 केजी इन्टु ग्यास कन्स्ट्यान्ट 188.95 इन्टु टेम्परेचर छ ग्यासको केल्भिनमा 273 केल्भिन एनटिपीमा भनेर दिएको थियो, र एनटिपीको प्रेसर 1.01 इन्टु 10⁵। यो सबै भ्यालुलाई क्यालकुलेट गरौँ, रिजल्ट आउँछ मिटर क्युबमा। यसको रिजल्ट हुँदो रहेछ 2.55 मिटर क्युब। 5 केजी कार्बन डाइअक्साइडको भोल्युम एनटिपीमा आउँदो रहेछ 2.55 मिटर क्युब। फर्स्ट क्वेसन यसरी गर्ने। अब नेक्स्ट क्वेसन, एउटा सिलिन्डरमा रहेछ ग्यास जसको मास 10 केजी छ। यो क्वेसन चाहिँ स्लाइटली डिफ्रेन्ट छ, यहाँनिर हेर है। सुरुमा एउटा ग्यास सिलिन्डरमा राखेको छ जसको मास M1 दिएको छ हामीलाई 10 केजी। एउटा सिलिन्डरभित्र ग्यासको मास, प्रेसर अफ 8 ATM, यसमा प्रेसर P1 को भ्यालु रहेछ 8 ATM। जहाँ हामी आइडियल ग्यास इक्वेसन युज गर्छौँ PV इक्वल टु nRT, यसमा प्रेसर भोल्युम टेम्परेचर सबै भ्यालु भनेको SI मा हुनैपर्छ। तर हामीले चाहिँ कम्बाइन्ड ग्यास इक्वेसन P1 V1 बाई T1 इक्वल टु P2 V2 बाई T2 भन्ने इक्वेसन युज गर्छौँ भने चाहिँ यसमा हामीले कुनै फाइनल रिजल्ट यहाँनिर हेर्दैछौँ भने भोल्युमलाई मैले जेमा लिएको छु यहाँ पनि भोल्युमको युनिट सेम छ भने क्यान्सल भएर गइहाल्छ। प्रेसर मैले ATM मा लिए पनि P1 लाई, P2 लाई पनि ATM मा लिएको छु भने ATM फेरि क्यान्सल भइहाल्छ। यो इक्वेसन युज गर्दाखेरि चाहिँ हामीले प्रेसर र भोल्युमलाई कम्पलसरी SI मै कन्भर्ट गर्नुपर्छ भन्ने छैन। हामीलाई इनिसियल र फाइनलको युनिट चाहिँ सेम हुनुपर्छ। इनिसियल ATM मा छ भने प्रेसरको युनिट पनि फाइनल ATM मै दिनुपर्छ। भोल्युम लिटरमा छ भने भोल्युम लिटरमै आउनुपर्छ, अर्धेको हुनुपर्छ क्वेसनमा। अनि चाहिँ हामीले कन्भर्सन नगरिकन गर्न सक्दो रहेछौँ। हामीलाई प्रेसर दिएको थियो 8 ATM र टेम्परेचर दिएको छ T1 भनेको 27 डिग्री सेल्सियस। टेम्परेचरलाई त हामीले अलवेज केल्भिनमा लानै पर्छ। यसलाई मैले 273 एड गरेपछि यो कन्भर्ट हुन्छ केल्भिन स्केलमा। 300 केल्भिन रहेछ ग्यासको इनिसियल टेम्परेचर।
सपोज गरेर सिलिन्डरको भोल्युमलाई मैले V सपोज गरेँ, यो सिलिन्डरको भोल्युम V छ भनेपछि ग्यासको इनिसियल भोल्युम भनेको पनि V नै हुन्छ। जुन सिलिन्डरमा ग्यासलाई राखो ग्यासको भोल्युम इक्वल हुन्छ। अब यतिखेर यो जुन गिभन ग्यास छ, ग्यास हामीलाई कुन हो भनेर दिएको छैन। त्यसो भए म सपोज गर्छु लेट आर बी द, किनभने जहाँ मास आउँछ त्यसमा हामीलाई स्मल आर चाहिन्छ। आर भनेको यो गिभन ग्यासको लागि ग्यास कन्स्ट्यान्ट रहेछ, मैले सपोज गरेँ। अब आइडियल ग्यास इक्वेसनबाट स्मल आरको भ्यालु निकाल्नु पर्यो भने कसरी निकाल्ने? हामीलाई थाहा छ पिबी इक्वल टु एमआरटी। अहिलेको केसमा प्रेसर P1, भोल्युम V1, मास M1, ग्यास कन्स्ट्यान्ट R, टेम्परेचर T1। यहाँबाट R को भ्यालु आउँदो रहेछ P1 V1 बाई M1 T1। यसलाई मैले इक्वेसन नम्बर 1 दिँदैछु। अब ग्यासलाई क्वेसनमा हेर, अब ग्यासलाई फेरि कन्भर्ट गरेको छ अर्को स्टेटमा, जहाँ चाहिँ यो ग्यास यो सिलिन्डरमा भएको ग्यास हामीले सर्टेन मास युज गर्यौँ भने कुन टेम्परेचरमा भन्दाखेरि -3 डिग्री सेल्सियसमा। अब यो सिलिन्डरलाई हामीले एनदर कन्डिसनमा राखेको रहेछौँ जहाँ टेम्परेचर दिएको छ हामीलाई -3 डिग्री सेल्सियस। अब ग्यासको नयाँ टेम्परेचर भनेको -3 डिग्री सेल्सियस इक्वल टु -3 प्लस 273 केल्भिन, विच इज इक्वल टु 273 केल्भिन जोड्दाखेरि आयो 270 केल्भिन रहेछ ग्यासको फाइनल टेम्परेचर। ग्यास रिमेनिङ इन द सिलिन्डर एट दिस टेम्परेचर हैज द प्रेसर अफ 6.4 ATM। यहाँ ग्यासको प्रेसर P2 छ 6.4 ATM। हामीलाई इनिसियल प्रेसर पनि ATM मै दिएको थियो र फाइनल प्रेसर पनि ATM मै दिएको छ भने हामीले युनिट कन्भर्सन गर्दैनौँ कम्बाइन्ड ग्यास इक्वेसन युज गर्दाखेरि। र अहिले हामीले अलरेडी सर्टेन मास अफ द ग्यास युज गरिसकेको छ। सम ग्यास इज युज भनेपछि अहिले यो सिलिन्डरभित्र कन्टेन भएको टोटल ग्यासको मास भनेको त 10 kg हुँदैन, अलरेडी युज गरिसकेको छ। त्यसो भए यो कन्डिसनमा अब युज गरेपछि यो सिलिन्डरभित्र कन्टेन भएको ग्यासको मासलाई चाहिँ मैले M2 सपोज गरेँ। त्यसो भए टेम्परेचर प्रेसर भोल्युम कति हुन्छ भन्दाखेरि स्टिल ग्यास भनेको त यही कन्टेनरमा राखेको छ, ग्यासको फाइनल भोल्युम भनेको पनि V नै हुन्छ। र हामीलाई R भनेको कुनै गिभन ग्यासको लागि कन्स्ट्यान्ट हुने भएर अहिले R को भ्यालु एज इट इज जति छ सुरुमा अहिले पनि त्यति नै हुन्छ। यो भनेको गिभन ग्यासको लागि R को भ्यालु अलवेज कन्स्ट्यान्ट, यो ग्यास कन्स्ट्यान्ट पनि सेम छ। फेरि मैले आइडियल ग्यास इक्वेसन इन टर्म्स अफ द मास लेखेँ भने फाइनल स्टेटको लागि के लेख्न सक्छु? यहाँ लेख्न सक्छु म प्रेसर भोल्युम P2 प्रेसर भोल्युम V2 इक्वल टु मास। अहिले ग्यासको मास भनेको डिफरेन्ट छ, युज गरेपछि सिलिन्डरमा M2 मात्रै छ ग्यासको मास, M2 इन्टु ग्यास कन्स्ट्यान्ट R, टेम्परेचर न्यू टेम्परेचर T2। देयरफोर यहाँबाट फेरि R को भ्यालु लेख्यो भने कति लेख्न पाइन्छ? P2 V2 बाई M2 इन्टु T2, इक्वेसन नम्बर 2। त्यसो भए फ्रम 1 एन्ड 2 बाट मैले R को भ्यालुलाई इक्वेटिङ गरेँ भने फ्रम इक्वेसन नम्बर 1 एन्ड 2 हामी लेख्न पाउँछौँ P1 V1 बाई M1 T1 इक्वल टु हामीसँग छ P2 V2 बाई M2 T2। यहाँबाट भ्यालु सब्स्टिट्युट गरेर जाउँ। P1 दिएको छ हामीलाई माथि हेर, P1 छ हामीसँग 8 ATM, P1 8 ATM। भोल्युम सिलिन्डरको भोल्युम अगाडि इनिसियली पनि V नै थियो, मास सुरुमा थियो 10 kg इन्टु टेम्परेचर इनिसियल टेम्परेचर दिएको थियो 300 केल्भिन, 300 इक्वल टु न्यू प्रेसर एट लो टेम्परेचर। ग्यासको नयाँ प्रेसर छ 6.4 ATM। भोल्युम सिलिन्डरको भोल्युम अहिले पनि V2 नै छ भनेपछि ग्यासको भोल्युम पनि V नै भयो अहिलेको लागि पनि, सुरुमा जति थियो अहिले पनि त्यति नै, बाई मास न्यू मास हामीलाई थाहा छैन, यसलाई मैले M2 सपोज गरेँ र न्यू टेम्परेचर हामीलाई अलरेडी दिएको छ -3 डिग्री सेल्सियस भनेको 270 केल्भिन। यहाँबाट यो प्रेसरको युनिट ATM र ATM क्यान्सल भइहाल्यो, अगेन क्यान्सल पनि भयो र यहाँबाट सल्भ गरेर निकाल्ने M2 को भ्यालु आउँदो रहेछ, M2 यतातिर आउँछ, यो 10 इन्टु 300 यतातिर गयो, सल्भ गरेर तिमीहरू आफै इन्टु 6.4 अलरेडी छ बाई 270 इन्टु लेफ्ट साइडबाट 8 डिभाइडमा आउँछ 8 भयो। यहाँबाट टोटल मास अफ द ग्यास प्रेजेन्ट इन सिलिन्डर आफ्टर युज्ड भनेर आउँदो रहेछ कति केजी, सल्भ गरेर लेख। यसको टोटल मास आयो 8.88 भनेपछि 8.89 केजी लेख्दै मैले। अहिले ग्यास आफ्टर युज सिलिन्डरमा प्रेजेन्ट भएको ग्यास आउँदो रहेछ, ग्यासको मास 8.89 केजी। क्वेसनमा सोधेको थियो
मास अफ ग्यास युज्ड। त्यसो भए मास अफ ग्यास युज कसरी निकाल्ने? मास अफ ग्यास युज्ड निकाल्नु पर्यो भने हामीलाई इनिसियली थाहा थियो टोटल मास 10 kg माइनस अहिलेको फाइनल मास अफ द ग्यास प्रेजेन्ट इन सिलिन्डर छ M2। त्यसो भए M1 10 माइनस अहिलेको फाइनल मास अफ द ग्यास छ 8.89 kg, विच इज इक्वल टु मास अफ द ग्यास युज्ड आयो 1.11 kg। हामीले त्यो सिलिन्डरबाट 1.11 kg ग्यास चाहिँ युज गरेको रहेछौँ। यसरी सल्भ गर्ने यसको भ्यालुलाई। क्वेसन एकचोटि राम्रोसँग पढ्ने र क्वेसनमा जहाँ मास आउँछ, ग्यासको मास गिभन हुन्छ, त्यतिखेर हामीले PV इक्वल टु MRT भन्ने फर्मुला युज गर्छौँ भन्ने कन्सेप्ट चाहिँ तिमीले बनाउने। फाइनल एन्सर आउँदो रहेछ 1.11 kg। अब नेक्स्ट क्वेसन छ हामीसँग। यहाँ हेर, इफ द प्रेसर अफ द ग्यास कन्टेन इन अ क्लोज भेसल इज इन्क्रिज बाई 0.5%। इनिसियली ग्यासको प्रेसर P1 सपोज र P, भोल्युम V1 इक्वल टु V र टेम्परेचर T1 इक्वल टु T सपोज गर। अब क्वेसनमा हेर्न थाल्ने, जहाँ प्रेसर भोल्युम टेम्परेचर दिएको छैन भने हामीले P1 V1 T1 सपोज गर्ने। सुरुमा क्लोज भेसलमा राखेको रहेछ। क्लोज भेसल भन्ने बित्तिकै भोल्युम कन्स्ट्यान्ट, एउटा भेसल क्लोज भेसलमा ग्यासलाई हामीले प्रेसर र टेम्परेचर चेन्ज गरे पनि ग्यासको भोल्युम भनेको त सिलिन्डरको भोल्युमसँग इक्वल हुन्छ कुनै सिलिन्डरमा प्लेस गरेको छ भने। क्वेसनमा दिएको छ क्लोज भेसल। त्यसो भए अब टेम्परेचर र प्रेसर चेन्ज हुँदाखेरि पनि ग्यासको फाइनल भोल्युम भनेको त V नै हुन्छ, क्लोज भेसलमा छ, र प्रेसर इन्क्रिज हुन्छ अरे 0.5% ले। हामीले टेम्परेचर 1 डिग्रीले इन्क्रिज गर्दाखेरि प्रेसर 0.5% ले इन्क्रिज भयो अरे। क्वेसनमा दिएको रहेछ हामीलाई टेम्परेचर भनेको 1 डिग्री सेल्सियसले इन्क्रिज भयो। इनिसियल टेम्परेचर T छ भने अब फाइनल टेम्परेचर कति हुन्छ? सुरुमा T छ भने अहिले T प्लस 1 डिग्री सेल्सियस, मैले T प्लस 1 लेखेँ। इनिसियल टेम्परेचर T केल्भिन थियो भने अहिलेको न्यू टेम्परेचर भनेको T प्लस 1 केल्भिन नै हुन्छ, किनभने 1 डिग्री सेल्सियसले टेम्परेचर राइज हुनु भनेको 1 केल्भिनले नै टेम्परेचर राइज हुनु हो। र टेम्परेचरलाई हामीले चाहिँ ग्यासको टेम्परेचरलाई हामीले केल्भिन स्केलमा मेजर गर्ने भएर फाइनल टेम्परेचर इनिसियलमा जति केल्भिन थियो यसमा 1 डिग्री एड भयो भन्नुको मिनिङ 1 केल्भिनले एड भयो, T प्लस 1 केल्भिन भयो। तर प्रेसर चाहिँ कति हुन्छ भन्दाखेरि इनिसियलमा जति छ यसको 0.5% ले बढ्छ अरे। त्यसो भए न्यू प्रेसर भनेको अगाडि जति थियो P1 प्लस यसको 0.5% ले इन्क्रिज भयो, प्लस 0.5% अफ P1 लेख्नु पर्यो। यसलाई सल्भ गरेर निकाल्ने P2 को भ्यालु। P1 हामीले P सपोज गरेको छ 0.5/100 पर्सेन्टेजलाई हटाउनको लागि इन्टु P1 भनेको P। यसलाई सल्भ गरेर लेख्ने, यसको भ्यालु आउँछ 100P प्लस 0.5P/100। टोटल भ्यालु आउँदो रहेछ, यो सल्भ गरेर राख 100.5P/100। मैले यसलाई एज इट इज लेख्ने, डेसिमलमा चेन्ज गर्दै राख्ने। यो चाहिँ ग्यासको फाइनल प्रेसर P2। अब हामीलाई प्रेसर भोल्युम टेम्परेचर छ भने कुन फर्मुला युज गर्ने भन्दा कम्बाइन्ड ग्यास इक्वेसन हामीले लेख्न सक्छौँ P1 V1/T1 इक्वल टु P2 V2/T2। यो कन्डिसनमा ग्यासको भोल्युम इक्वल, ग्यासलाई एउटा क्लोज कन्टेनरमा राखेको छ। त्यसो भए अब P1 को भ्यालु राख P, भोल्युम हामीले V1 लाई V सपोज गरेको छ, टेम्परेचर इनिसियल T केल्भिन थियो, अहिलेको न्यू प्रेसर भनेको 0.5% ले इन्क्रिज भएपछि न्यू प्रेसर 100.5P/100 बाई इन्टु V2 छ हामीले V भोल्युम कन्स्ट्यान्ट, क्लोज भेसल बाई टेम्परेचर न्यू छ T प्लस 1 केल्भिन और 1 डिग्रीले बढेको थियो। यसलाई सल्भ गरेपछि P र P क्यान्सल हुन्छ, V र V क्यान्सल हुन्छ र हामीसँग रिजल्ट आउँछ 1/T इक्वल टु राइट साइडमा हाम्रो रह्यो 100.5/100 टाइम्स T प्लस 1। यसलाई सल्भ गर्ने, जहाँ रिजल्ट आउँछ 100T प्लस 100 मल्टिपल गरेर यता मैले ल्याएँ 100T प्लस 100 इक्वल टु यता 105T भयो क्रस मल्टिप्लिकेसनमा। यो T भन्ने फ्याक्टरलाई RHS तिर लग्यो, जहाँ चाहिँ 100 LHS मा हुँदाखेरि यतातिर 100.5T माइनस 100T रिजल्ट आउँछ 100 डिभाइड बाई 100 मा 100.5 मा 100 सब्ट्र्याक्ट भयो भनेपछि 0.5 विच इज इक्वल टु T भयो। यहाँबाट T को भ्यालु आयो
T इक्वल टु 200 केल्भिन। ग्यासको इनिसियल टेम्परेचर T हामीले जुन सपोज गरेको छ 200 केल्भिन एज अ रिजल्ट। क्वेसनमा हामीले नम्बर अफ मलिक्युल्सलाई निकाल्नु छ, जहाँ चाहिँ गिवन मास अफ द ग्यास, जुन हामीले गिवन मास अफ द ग्यास ग्राम अर केजीमा दिएको हुन्छ त्यसलाई मोलमा निकाल्न त हामी सक्छौँ, र त्यो मोलमा कति नम्बर अफ मलिक्युल्स छ भनेर क्यालकुलेट गर्नको लागि अब हामी यहाँ थोरै आइडियल ग्यास इक्वेसनलाई मोलिक्युल्सको फर्ममा कसरी लेख्ने, मासको फर्ममा लेख्नको लागि त पिभी इक्वल टु एमआरटी भन्ने इक्वेसन हामीले अलरेडी डिराइभ गरेको हुन्छौँ। तर नम्बर अफ मलिक्युल्ससँग आइडियल ग्यास इक्वेसनको रिलेसन कसरी एक्जिस्ट गर्ने भनेर चाहिँ हामी क्लासमा पढिरहेको हुँदैनौँ। यसलाई सल्भ गर्नको लागि सुरुमा थोरै यहाँनिर आइडिया हेर, जहाँ हामीलाई थाहा छ 1 मोल अफ गिवन मास अफ द ग्यास, जुनसुकै सब्सटेन्सेस यसको मोल 1 मोल अफ ग्यासमा प्रेजेन्ट भएको नम्बर अफ मलिक्युल्स एन एउटा हुन्छ। एन भनेको एभोगाड्रोज नम्बर, 1 मोल सब्सटेन्समा प्रेजेन्ट भएको नम्बर अफ मलिक्युल्स एन मलिक्युल्स हुँदो रहेछ। अब हामीले सपोज र कुनै एउटा सब्सटेन्स दिएको छ हामीलाई, कुनै एउटा ग्यास दिएको छ कन्टेनरमा, यसमा टोटल नम्बर अफ मलिक्युल्स एन छ अरे। अब एन मलिक्युल्स भनेको कति मोल, कसरी निकाल्ने, यसलाई हामी यही मोल कन्सेप्टबाट सल्भ गर्न सक्छौँ। हामीले लेख्न सक्छौँ एनए मलिक्युल्स छ भने यो इक्वल हुन्छ 1 मोलसँग। एनए मलिक्युल्स इक्वल टु 1 मोल अफ ग्यास। 1 मलिक्युल्स इक्वल टु हामी लेख्न सक्छौँ कति, 1 मलिक्युल इक्वल टु 1/एनए मोल हुँदो रहेछ ग्यासको। तर अहिले यो क्वेसनमा त हामीले एन एउटा मलिक्युल्स भनेको कति मोल भनेर निकाल्नु पर्यो भने देयरफोर एन मलिक्युल्स अफ द गिवन ग्यास इज इक्वल टु 1/एनए इन्टु एन मोल हुँदो रहेछ। यहाँबाट सल्भ गर्न सक्छौँ हामी नम्बर अफ मोल स्मल एन निकाल्ने फर्मुला n/na, जहाँ चाहिँ एन भनेको के भन्दाखेरि नम्बर अफ मलिक्युल्स प्रेजेन्ट, यो सिलिन्डरमा कति मलिक्युल्स प्रेजेन्ट छ ग्यासको, बाई एनए भनेको एभोगाड्रो नम्बर, यसको भ्यालु हुन्छ 6.023 10⁻23। तिमीलाई अलरेडी थाहा छ। अब ब्याक टु द क्वेसन, यहाँनिर हेर, फाइन्ड द नम्बर अफ मलिक्युल्स एन्ड द नम्बर अफ मोल्स। मलिक्युल्स पनि निकाल्नु छ हामीलाई, एनको भ्यालु पनि निकाल्नु छ नम्बर अफ मलिक्युल्स, र नम्बर अफ मोल भनेको स्मल एन पनि निकाल्नु छ। भोल्युम दिएको छ 1 मिटर क्युब, क्वेसनमा दिएको हुन्छ क्युबिक मिटर भनेर, 1 मिटर क्युब अफ एयर एट एटमोस्फेरिक प्रेसर। एटमोस्फेरिक प्रेसर भनेको कति 1 atm नर्मल प्रेसर, र टेम्परेचर दिएको थियो हामीलाई 0 डिग्री सेल्सियस, भनेपछि यो एनटिपीमा दिएको रहेछ। नर्मल एटमोस्फेरिक प्रेसर र 0 डिग्री सेल्सियस भनौँ भने यो एनटिपी कन्डिसन। प्रेसर 1 atm विच इज इक्वल टु, अब हामीले त यसमा आइडियल ग्यास इक्वेसन एप्लाई गर्नुपर्ने छ, त्यही भएर चाहिँ हामीले प्रेसरलाई डाइरेक्टली एसआई युनिटमा कन्भर्सन गर्छौँ। त्यसो भए प्रेसर हुन्छ 1.01 इन्टु 10⁵। म नेक्स्ट क्लासमा 1 atm प्रेसर भनेको किन यति पास्कल हुँदो रहेछ भनेर पनि डिराइभ गरेर देखाउँछु, जसले चाहिँ यो टर्म बुझेको छैनौँ। र टेम्परेचर छ 0 डिग्री सेल्सियस विच इज इक्वल टु अलवेज 273 केल्भिन। हामीलाई भोल्युम दियो, प्रेसर दियो, टेम्परेचर दियो भने अब नम्बर अफ मोल्स र नम्बर अफ मलिक्युल्स कति भनेर सोधेको छ। यो क्वेसन सल्भ गर्नको लागि हामी एप्लाई गर्न सक्छौँ आइडियल ग्यास इक्वेसन, जहाँ चाहिँ पिभी इक्वल टु एनआरटी। प्रेसर, भोल्युम, आर अलवेज गिभन, अलवेज कन्स्ट्यान्ट, र टेम्परेचर भनेको यसमा हामीलाई अलरेडी दिएको छ। यहाँबाट नम्बर अफ मोल्स निकाल्नु पर्यो भने फर्मुला पिभी/आरटी। पी गिभन ग्यासको प्रेसर दिएको छ नर्मल प्रेसर 1.01 10⁵ इन्टु भोल्युम हामीलाई दिएको छ 1 मिटर क्युब। यो भोल्युम जति धेरै भयो नम्बर अफ मोल पनि त्यति नै हुन्छ। र आर भनेको 8.314 ग्यास युनिभर्सल ग्यास कन्स्ट्यान्ट, र टेम्परेचर छ 273 केल्भिन। यहाँबाट टोटल नम्बर अफ मोल्स अफ द ग्यास प्रेजेन्ट इन 1 क्युबिक मिटर एट एनटिपी निकाल्न आँट्यो हामीले। यो जुनसुकै ग्यासको लागि पनि यसको भ्यालु इक्वल हुन्छ, र यसको भ्यालु आउँदो रहेछ 44.498। भनेपछि यसलाई मैले यति मोल्स भनेर लेखेँ। यसलाई हामीले डाइरेक्टली, यसलाई मैले 2 फिगर आफ्टर डेसिमल 2 डिजिटमा मात्रै लेख्नु पर्यो भने 44. यसलाई 5 मोल्स भनेर लेख्दिएँ। हामीलाई थाहा भयो 1 क्युबिक मिटर ग्यासलाई एनटिपीमा राखेको छ भने
एनटिपीमा 1 क्युबिक मिटर ग्यासमा प्रेजेन्स भएको नम्बर अफ मोल्स निकाल्नु पर्यो भने 44.5 मोल्स आयो। अब एगेन नम्बर अफ मलिक्युल्स निकाल्नु छ भने के गर्ने? जहाँ हामीसँग फर्मुला छ नम्बर अफ मलिक्युल्स निकाल्नु पर्यो भने n इक्वल टु n इन्टु Na। नम्बर अफ मलिक्युल्स अफ द ग्यास इक्वल टु नम्बर अफ मोल्स इन्टु एभोगाड्रोस नम्बर। n हामीले निकालेको छ भर्खरै 44.5 र Na को भ्यालु हुन्छ 6.023 10 to the power 23 मलिक्युल्स, ग्यासको केसमा मलिक्युल्स। यसलाई सल्भ गरेर लेख्ने टोटल भ्यालु आउँछ 2.68 इन्टु 10 to the power 25 मलिक्युल्स आउँदो रहेछ। यो पनि धेरै इजी क्वेसन थियो। अब नेक्स्ट क्वेसन, एयर एट टेम्परेचर अफ 273 केल्भिन, प्रेसर र नम्बर अफ मलिक्युल्स दिएको छ हामीलाई। अरू बेला मास दिएको हुन्छ और मोल्स दिएको हुन्छ, यसमा नम्बर अफ मलिक्युल्स दिएको छ। यसलाई सुरुमा हामीले मोल्समा कन्भर्ट गर्ने और इक्वेसनलाई मलिक्युल्सको फर्ममा कन्भर्ट गर्ने। अहिले हामीले जस्ट प्रिभियस क्वेसनको जस्तै यो क्वेसनमा इनिशियल स्टेजमा दिएको छ टेम्परेचर T1 इक्वल टु 273 केल्भिन, ग्यासको प्रेसर छ 1.01 इन्टु 10 to the power 5 न्युटन पर मिटर स्क्वायर दिएको रहेछ प्रेसर। र यसमा कन्टेन भएको मलिक्युल्स पर क्युबिक मिटर पर युनिट भोल्युम, यसमा दिएको छ नम्बर अफ मलिक्युल्स पर युनिट भोल्युम। यसको भ्यालु दिएको रहेछ 2.7 इन्टु 10 to the power 25 मलिक्युल्स पर मिटर क्युब। हामीलाई यो भ्यालु दिएको छ। यसलाई मैले N1 by V1 और नम्बर अफ मलिक्युल्स पर युनिट भोल्युम इनिशियली भनेर लेखेँ 1। हाउ मेनी मलिक्युल्स पर क्युबिक मिटर विल बी दियर? एगेन हामीलाई सोधेको छ नम्बर अफ मलिक्युल्स पर युनिट भोल्युम 2 इक्वल टु कति हुन्छ फाइनलमा, जहाँ चाहिँ टेम्परेचर चेन्ज भएर ग्यासको टेम्परेचर 223 केल्भिन सेट गर्यो भने र प्रेसरलाई चेन्ज गरेर हामीले 1.33 इन्टु 10 to the power -4 पास्कल न्युटन पर मिटर स्क्वायर सेट गरेको छ भने अब ग्यासको पर युनिट भोल्युममा कति मलिक्युल्स हुन्छ भनेर सोधो। यो इक्वेसनलाई सल्भ गर्नको लागि आइडियल ग्यास इक्वेसनबाट फेरि लेख्ने, जहाँ चाहिँ हामी लेख्न सक्छौँ PV इक्वल टु nRT फ्रम आइडियल ग्यास। PV इक्वल टु नम्बर अफ मोल्स इन द टर्म्स अफ नम्बर अफ मलिक्युल्स। भर्खरै हामीले गऱ्यौँ नम्बर अफ मोल निकाल्ने फर्मुला नम्बर अफ मलिक्युल्स प्रेजेन्ट इन ग्यास बाई एभोगाड्रोस नम्बर n बाई Na। यसलाई मैले यहाँ लेखेँ n बाई Na इन्टु RT। यो PV इक्वल टु यो n टाइम्स RT बाई Na, मैले यतातिर लगेर एरेन्ज गरेँ यसलाई। और हामीलाई n बाई V को भ्यालु निकाल्नु छ, जहाँ चाहिँ P इक्वल टु हुन्छ n बाई V टाइम्स RT बाई Na। यो इक्वेसन युज गरेर हामीले नम्बर अफ मलिक्युल्स पर युनिट भोल्युम निकाल्न सक्छौँ। आइडियल ग्यास इक्वेसन इन टर्म्स अफ द नम्बर अफ मलिक्युल्स। अब फर्स्ट केसको लागि लेख्यो भने यहाँबाट लेख्न सक्दो रहेछौँ के भन्दाखेरि यो इक्वेसनलाई 1 सेट गर्यो भने देयरफोर फ्रम इक्वेसन नम्बर 1 तिमीहरूले एक्जाममा चाहिँ डाइरेक्टली वी हेभ भनेर यहाँबाट पनि गर्न सक्छौ, डेरिभेसन नगरिकन। होइन भने फर्मुला यो फर्मुला पढ्न रट्न नथाल्ने, डाइरेक्टली आइडियल ग्यास इक्वेसनबाट 2 and 3 लाइन्समा इजिली डिराइभ गर्न सक्छौ यो इक्वेसन। प्रत्येक इक्वेसन फर्मुला हामीले रटेर पोसिबल हुँदैन, त्यही भएर एउटा बेसिक फर्मुलाबाट आइडिया थाहा पाइराख्ने कसरी गर्ने, हामीले फर्मुला यसबाट नै हामीले नम्बर अफ मलिक्युल्स, नम्बर अफ मोल्स और मास जुनसुकै रिलेसनमा पनि कन्भर्ट गर्न सक्छौँ फ्रम इक्वेसन 1। यसलाई मैले 1 र 2 को लागि छुट्याउनु पर्ने छ इनिशियल र फाइनलमा। यो एउटा कन्डिसनमा दिएको छ, अर्को कन्डिसनको निकाल्न लागेको छ हामीलाई यो कन्डिसनमा। त्यसो भए प्रेसर P1 इक्वल टु लेख्न पाएँ मैले अहिलेको लागि n बाई V1, यो इक्वेसनमा n बाई V1 R कन्स्ट्यान्ट भइहाल्यो, यसमा 1 2 लाग्दैन, T1 बाई Na पनि कन्स्ट्यान्ट, एभोगाड्रोस नम्बर कन्स्ट्यान्ट। यसलाई इक्वेसन नम्बर 2 ले एन्ड यसको लागि लेख्यो भने केस 2 को लागि चाहिँ के हुँदैछ भन्दाखेरि P2 इक्वल टु लेख्न पाउँछौँ हामीले सेम इक्वेसनलाई कसरी लेख्ने n बाई V2 नम्बर अफ मलिक्युल्स पर युनिट भोल्युम 2 टाइम्स R, सबैको लागि कन्स्ट्यान्ट R, टेम्परेचर T2 र नम्बर अफ मलिक्युल्स प्रेजेन्ट इन 1 मोल Na को भ्यालु पनि कन्स्ट्यान्ट। इक्वेसन नम्बर 3 हामीलाई यो भ्यालु निकाल्नु छ। यो भ्यालु निकाल्नु छ भने डिभाइड गरेर निकाल्दा पनि हुन्छ और कुनै एउटा भ्यालुलाई इक्वेट गर्दा पनि हुन्छ। म डाइरेक्टली डिभाइड गरेर निकाल्दैछु। इक्वेसन 3 डिभाइड बाई इक्वेसन नम्बर 2 गरिदिउँ। यसरी डिभाइड गरेर पनि आइडिया लगाउनुपर्छ हामीले।
फिजिक्समा यस्तो खालको प्रब्लमहरू धेरै आउँछन् इन फ्युचर। यहाँ P2/P1 3 लाई 2 ले डिभाइड गर्दैछु। LHSमा P2/P1 भयो, RHSमा के रहन्छ हेर, जहाँ चाहिँ N/V2 टाइम्स RT2/NA छ इक्वेसन नम्बर 3 को RHSमा, डिभाइड बाई इक्वेसन नम्बर 2 को RHSमा के छ, N/V1 इन्टु RT1/NA। अब क्यान्सल हुने भ्यालुलाई क्यान्सल गरिदिइहाल्यो, R र R क्यान्सल हुन्छ, NA र NA क्यान्सल, कन्स्ट्यान्ट भ्यालु यो दुईटा क्यान्सल भइहाल्यो। यहाँबाट हामीले N/V2 को भ्यालु निकाल्नु छ। त्यसो भए P2 इन्टु यसलाई LHS तिर लग्यो भने N/V1 नम्बर अफ मोलिकुल्स पर युनिट भोल्युम 1 इन्टु टेम्परेचर पनि रहन्छ तल, T1 पनि यतातिर गयो, डिभाइड बाई अलरेडी LHS मा P1 छँदैछ इन्टु यसको भ्यालु निकाल्नु छ भने T2 पनि तल आयो, इन्टु T2 इक्वल टु हुँदो रहेछ नम्बर अफ मोलिकुल्स पर युनिट भोल्युम इन केस 2। यहाँबाट सबैको भ्यालुलाई सब्स्टिट्युट गरेर हामीले N/V को सेकेन्ड भ्यालु पनि निकाल्न सक्छौँ, विच इज इक्वल टु P2। क्वेसनमा हेर P2 हामीलाई दिएको छ 1.33 10⁻⁻4। नम्बर अफ मोलिकुल्स पर युनिट भोल्युम 1 इनिसियली फर्स्ट केसमा थियो 2.7 10⁻25। इनिसियल टेम्परेचर थियो फर्स्ट केसको लागि 273 डिभाइड बाई ग्यासको इनिसियल प्रेसर छ 1.01 10⁻5 र टेम्परेचर T2 छ सेकेन्ड केसको लागि 223। सबै भ्यालुलाई सल्भ गरेर निकाल्ने यसको फाइनल रिजल्ट आउँछ 4.35 इन्टु 10⁻16 युनिट हुन्छ नम्बर अफ मोलिकुल्स, भनेपछि मोलिकुल्सको युनिट हुँदैन, मोलिकुल्स नै भयो, बाई भोल्युमको युनिट हुन्छ मिटर क्युब। यसरी निकाल्छौँ हामी गिभन क्वेसनको लागि एन्सर। नेक्स्ट क्वेसन छ हामीसँग अ भेसल कन्सिस्ट अफ 5 लिटर अफ एयर एट STP अरे। कुन एउटा भेसल छ, भेसल भनेको माउथ ओपन रहेछ एउटा भेसल, जसमा चाहिँ एयरलाई यहाँनिर राखेको छ हामीले NTP मा, नर्मल टेम्परेचर प्रेसर और STP भनेको सेम हो। त्यसो भए इनिसियल्ली हामीले के लेख्न पायौँ, STP भन्ने बित्तिकै प्रेसर 1 atm, फाइनल प्रेसर के सोधेको छ हामीलाई भन्दाखेरि मास अफ द एयर एक्सपेल्ड भनेको छ, भइहाल्यो प्रेसर 1 atm मै छोड्दा भइहाल्यो, जहाँ चाहिँ हामीले माउथ ओपन भन्ने बित्तिकै प्रेसर कन्स्ट्यान्ट हुन्छ। P1 1 atm छ, भोल्युम भनेको ग्यासलाई प्लेस गरेको छ 5 लिटरमा, भोल्युम V1 इक्वल टु 5 लिटर विच इज इक्वल टु मिटर क्युबमा लानुपर्छ 5 इन्टु 10⁻³ लिटर कन्भर्ट भयो मिटर क्युबमा। र हामीलाई ग्यासको दिएको छ डेन्सिटी एट STP, ग्यासको भोल्युम एट NTP और STP यति छ र डेन्सिटी हामीलाई STP मा और NTP सेम हो 1.293 kg पर मिटर क्युब दिएको छ भने हामीलाई ग्यासको STP को भोल्युम पनि थाहा छ र डेन्सिटी पनि थाहा छ भने यो ग्यासको मास कति, इनिसियल मास निकाल्नु पर्यो भने हामीलाई फर्मुला थाहा छ, मास भनेको भोल्युम इन्टु डेन्सिटी, भोल्युम यति छ र यही कन्डिसनमा डेन्सिटी छ ρ1। त्यसो भए ग्यासको इनिसियल टोटल मास निकाल्नु पर्यो भने फर्मुला हुन्छ 5 इन्टु 10⁻³ इन्टु डेन्सिटी अफ एयर 1.293, टोटल मास अफ द ग्यास प्रेजेन्ट इन 5 लिटर भोल्युम 8 NTP आउँदो रहेछ। यो भ्यालुलाई सल्भ गरेर जसको भ्यालु हुन्छ 6.465 इन्टु 10⁻³ kg आउँदो रहेछ, सल्भ गरेर यति आउँछ रिजल्ट। ग्यासको इनिसियल मासलाई मैले सपोज गरेर M1, अहिलेको इनिसियली ग्यास जुन 5 लिटर ग्यास छ यसमा, यसको मासलाई मैले क्यालकुलेट गरेर निकालेँ, जुन M1 को भ्यालु छ 6.465 10⁻³ kg निकाल्यौँ। अब क्वेसनमा दिएको छ इनिसियल प्रेसर भोल्युम र टेम्परेचर STP भन्ने बित्तिकै टेम्परेचर पनि हामीले लेख्न सक्छौँ 273 केल्भिन। अब यो ग्यासलाई हामीले हिट गर्यौँ अरे, ग्यासलाई हिट गरेर हामीले फाइनल टेम्परेचर T2 भनेको 100 डिग्री सेल्सियस पुऱ्यायौँ। 100 डिग्री सेल्सियस भनेको 273 प्लस 100 विच इज इक्वल टु 373 केल्भिन बनाइछौँ ग्यासको भोल्युम। अब ग्यासलाई हामीले हिट गर्यौँ माउथ ओपन बनाएर, यसलाई हामीले मुभेबल पिस्टन और माउथ ओपन छ भने यो कन्डिसनमा ग्यासको हिट गर्ने प्रोसेसलाई भन्छौँ हामी आइसोब्यारिक प्रोसेस, द्याट इज प्रेसर कन्स्ट्यान्ट। टेम्परेचर T2 प्रेसर भनेको सुरुमा जति छ त्यति नै हुन्छ, 1 atm नै हुन्छ, किनभने ओपन माउथ ओपन छ भने त प्रेसर इन्क्रिज हुनै पाउँदैन। तर अब हामीलाई सोधेको छ यहाँबाट अब यसलाई हिट गरेर
0 डिग्रीदेखि 100 डिग्री सेल्सियससम्म ल्यायौँ भने ग्यास त यहाँबाट एक्सपान्ड हुन थाल्छ, ग्यासको भोल्युम बढ्छ। ग्यासको भोल्युम बढ्यो भने अब यो कन्टेनरमा कन्टेन हुने त भोल्युम 5 लिटर नै हो, बाँकी भएका भोल्युम जति पनि एक्सपान्ड हुन्छ ग्यासको सबै उडेर बाहिर गइहाल्छ। फाइनली पनि यो माउथ ओपन भएको सिलिन्डरमा प्रेजेन्स भएको ग्यासको भोल्युम चाहिँ कति भनौँ भने त ग्यास यसभित्र अट्ने भनेको त 5 लिटर नै हो। त्यसो भए V2 भनेको पनि 5 लिटर नै भयो, 5 × 10⁻³ मिटर क्युब नै भयो। अब हामीले निकाल्नु पर्यो यो कन्डिसनमा चाहिँ यो सिलिन्डरभित्र ग्यासको मास कति छ। इनिसियलमा त हामीले M1 भनेर निकालिसकेको छ, यति केजी मास थियो। अब 100 डिग्री सेल्सियससम्म हिट गर्दाखेरि सर्टेन भोल्युम अफ ग्यास यहाँबाट स्केप भएर गइसक्यो भने अब फाइनलमा चाहिँ मास कति छ, यसलाई सल्भ गर्ने बित्तिकै हामीले यहाँनिरबाट कति मास चाहिँ एक्सपेल्ड भएर बाहिर गएको रहेछ ग्यासको मास इजिली निकाल्न सक्छौँ। अब यसको लागि हामीलाई P2, V2 र T2 अलरेडी थाहा छँदैछ यसमा। त्यसो भए अब हामी युज गरेर निकाल्छौँ PV = mRT भन्ने इक्वेसन। यहाँबाट र यहाँबाट जुन R अननोन छ ग्यास कन्स्टेन्ट, यसलाई इक्वेटिङ गर्न सकिहाल्छौँ। त्यसो भए फर्स्ट केसको लागि म लेख्दैछु PV = mRT भन्ने इक्वेसन। यहाँ हेर त मैले यसलाई कसरी लेख्नु पर्यो, केस 1 र 2 हुने भएर यसलाई मैले P1 V1 मास M1 ग्यास कन्स्टेन्ट R T1, यो गिभन ग्यासको लागि त स्मल r को भ्यालु कन्स्टेन्ट। त्यसो भए यहाँबाट मैले स्मल r को भ्यालु लेख्दै P1 V1 / M1 T1, यो इक्वेसन आयो। यसलाई इक्वेसन नम्बर 1 दे। मैले सेम इक्वेसन सेकेन्ड केसको लागि गरेँ। अब फाइनल्ली यो सिलिन्डरभित्र जति ग्यास रिमेनिङ छ यसको मासलाई मैले M2 सपोज गरेको छु। त्यसो भए अब मैले M2 को टर्ममा सेम इक्वेसनलाई लेख्नु पर्यो भने कसरी लेख्न पाउँछु, म लेख्न पाउँछु P2 V2 = M2 R T2। ग्यास सेम हो, ग्यास कन्स्टेन्टको भ्यालु सेम हुन्छ। यहाँबाट R को भ्यालु लेख्यौँ भने P2 V2 / M2 × T2 गर्न पाइयो। यसलाई इक्वेसन नम्बर 2 दे। अब 1 र 2 बाट स्मल r को भ्यालुलाई इक्वेटिङ गर्ने, हामीलाई स्मल r चाहिएको छैन, हामीलाई M2 चाहिएको छ। त्यसो भए फ्रम इक्वेसन 1 एन्ड 2 बाट हामीले इक्वेट गरेर निकाल्यौँ भने P1 V1 / M1 T1 = R स्मल हुन्छ P2 V2 / M2 × T2। हामीसँग के सेम छ, ओपन भेसल भन्ने बित्तिकै प्रेसर सेम, प्रेसर कन्स्टेन्ट, र यो सिलिन्डरमा सुरुमा जति ग्यास छ पछि स्केप भएर गए पनि यो सिलिन्डरभित्र कन्टेन भएको ग्यास त सेम नै हुन्छ। त्यसो भए V1 र V2 पनि सेम भइहाल्यो। मैले भ्यालु पुट गर्नुभन्दा अगाडि नै क्यान्सल गर्दै मैले यहाँबाट लेख्नु पर्यो M2 × T2 = M1 × T1, र हामीलाई ग्यासको फाइनल मास प्रेजेन्ट इन 5 लिटर अफ सिलिन्डर 800 डिग्री सेल्सियस निकाल्नु पर्यो भने M2 कसरी निकाल्ने, M2 = M1 T1 / T2। भ्यालु पुट गर। M1 छ मास अफ द ग्यास 6.465 × 10⁻³ 0 डिग्री सेल्सियसमा यति थियो। टेम्परेचर थियो इनिसियल्ली T1 भनेपछि STP को लागि 273 बाई फाइनल टेम्परेचर ग्यासको छ 100 डिग्री सेल्सियस, द्याट इज 373। यसलाई सल्भ गरेर हामीले निकाल्न सक्छौँ मास अफ द ग्यास इन 5 लिटर सिलिन्डर 800 डिग्री सेल्सियस। यसको भ्यालु आउँदो रहेछ 4.73 × 10⁻³ kg। यति केजी ग्यास अब सिलिन्डरमा प्रेजेन्स रहेछ 100 डिग्री सेल्सियसमा। त्यसो भए अब हामीले कति मास चाहिँ यहाँबाट एक्सपेल्ड भएर गएछ ग्यासको भनेर निकाल्नु पर्यो भने कसरी निकाल्ने, देयरफोर मास अफ द ग्यास एक्सपेल्ड which is equal to सुरुमा मास थियो M1, फाइनलमा सिलिन्डरभित्र मास M2 मात्रै छ ग्यासको। त्यसो भए कति निक्लेर गएछ भन्दाखेरि टोटल मास इनिसियली यति थियो, फाइनल मास M2 छ। दुईटाको डिफरेन्सले दिन्छ हामीलाई मास अफ द ग्यास एक्सपेल्ड, which is equal to M1 6.465 × 10⁻³ माइनस M2 हामीले जस्ट यहाँबाट क्यालकुलेट गरेर निकालेको छौँ 4.73 × 10⁻³। टोटल आउँदो रहेछ यसको भ्यालु 1.73 × 10⁻³ kg। यति केजी ग्यास चाहिँ अब हिट गर्ने प्रोसेसमा यहाँबाट एक्सपेल्ड भएर निस्केर गएको रहेछ। र यो न्युमेरिकल गर्ने सेम न्युमेरिकल गर्ने मेथड धेरैवटा हुन्छ र तिमीहरूले चाहिँ धेरैवटा मेथडमा जुन आफूलाई इजी लाग्छ त्यसरी सल्भ गर्न सक्छौ। र मैले गरेकै मेथडबाट सबैले गर्नुपर्छ भन्ने छैन, तिमीहरूले योभन्दा अझै इजी मेथड भेटायो भने त्यसबाट पनि सल्भ गर्न सक्छौ है। अब आजको लागि हामीसँग लास्ट क्वेसन छ। यो क्वेसन यो ओल्ड इज गोल्ड पहिलेको बुकमा थियो र अहिलेको लागि पनि धेरै नै इम्पोर्टेन्ट क्वेसन,
किनभने स्लाइटली कम्प्लेक्स टाइपको क्वेसन छ। यसमा हेऱ्यो भने दुईटा ग्लास बल्ब दिएको छ, मैले यहाँ अलरेडी ड्र गरिसकेको छु, जसको भोल्युम इक्वल छ अरे। सपोज अरे एउटा बल्बको लागि मैले नेम ए दिएँ, सेकेन्ड बल्बको लागि बी। जोइन्ट बाई द न्यारो ट्युब, दुईटा बल्ब भनेको छ मैले स्पेरिकल सपोज गरेँ र यो दुईटालाई कनेक्ट गर्ने चाहिँ एउटा स्मल ट्युब रहेछ जहाँ चाहिँ प्रेजेन्ट भएको ग्यासलाई हामीले अलमोस्ट नेग्लिजिबल मान्छौँ। त्यही भएर यहाँनिर यो देखाउनको लागि चाहिँ अलिक ठुलो देखाए पनि सपोज गरेँ धेरै सानो ट्युब रहेछ। फिल्ड विथ ग्यास एट एसटिपी भनेको छ। इनिसियल्ली दुईटा ग्लास बल्बमा ग्यासलाई एसटिपीमा फिल गरेको रहेछ। लेट आर भनेको यो गिवन जुन ग्यास हामीले फिल गरेको छौँ यहाँभित्र यसको ग्यास कन्स्ट्यान्ट सपोज गर्ने भनेको गिवन ग्यासको लागि ग्यास कन्स्ट्यान्ट रहेछ आर। मैले बल्ब 1 र बल्ब बी को लागि इनिसियल कन्डिसन लेख्दैछु म यसमा इनिसियल्ली, र बल्ब ए लेखेँ मैले एउटा साइडमा र अर्कोतिर छ बल्ब बी, ग्लास बल्ब बी। भोल्युम इक्वल, यसको लागि V1 V नै छ, यसको लागि इनिसियल भोल्युम V1 भनेको पनि V नै छ, बल्ब बी को लागि पनि सेम कन्डिसनमा छन्। दुईटै एसटिपीमा छ भनेपछि यसको पनि टेम्परेचर T1 भनेको सपोज गरेर एसटिपी भन्ने बित्तिकै 273 केल्भिन, यसको पनि टेम्परेचर T1 भनेको 273 केल्भिन। प्रेसर एसटिपी भन्ने बित्तिकै यसको प्रेसर पनि 1 एटिएम, और यहाँ दिएको छ हामीलाई फाइनलमा एमएम अफ एचजी भनेपछि मैले P1 लाई पनि एमएम अफ एचजीमै लेख्दै 760 एमएम अफ एचजी छ फर्स्ट बल्बको। भनेपछि सेकेन्ड बल्बको पनि त्यति नै हुन्छ किनभने दुईटै एसटिपीमा छ, इक्वल भोल्युम छ। P2 भनेको पनि 760 एमएम अफ एचजी नै भयो। अब हामीले इनिसियल निकाल्ने यो बल्बमा ग्यासको मास कति छ, यो बल्बमा यसमा जति चाहिँ छ भने त्यति नै हुन्छ। भोल्युम इक्वल, कन्डिसन इक्वल, सेम ग्यास भन्ने बित्तिकै अब हामीलाई थाहा छ पिबी इक्वल टु एमआरटी भन्ने फर्मुला नम्बर अफ मोलको केसबाट निकाल्दा पनि हुन्छ। मैले चाहिँ मासको टर्मबाट निकाल्दैछु, मास कन्स्ट्यान्ट भन्दाखेरि बुझाउन सजिलो हुने भएर मैले यहाँबाट एम निकाल्नु पर्यो भने पिभी बाई आरटी भन्ने फर्मुला रहेछ जहाँ चाहिँ आरले रिप्रेजेन्ट गर्छ मलाई यो गिभन ग्यासको ग्यास कन्स्ट्यान्ट। बल्ब 1 को लागि फर बल्ब ए को लागि बल्ब ए मैले यसबाट मासलाई M1 सपोज गरेँ भने ए को मासलाई यहाँबाट लेख्न पाएँ मैले P1 V1 बाई RT1। P1 कति छ, P1 छ 760 mm अफ एचजी, लाई mm अफ एचजी मै राखिदिने, फाइनलमा फेरि mm अफ एचजी मै दिएको छ, क्यान्सल भइहाल्छ। इन्टु V1 भनेको सिलिन्डरको भोल्युम जति छ ग्यासको भोल्युम पनि त्यति नै हो, V बाई आर ग्यास कन्स्ट्यान्ट इन्टु टेम्परेचर छ 273 केल्भिन। बल्ब ए मा जति मास छ बल्ब बी मा पनि सेम हुन्छ किनभने दुईटाको इनिसियल कन्डिसन आइडेन्टिकल छ। त्यसो भए भोल्युम पनि सेम, टेम्परेचर पनि सेम र प्रेसर पनि सेम। त्यसो भए एन्ड मैले मास अफ द ग्यास इन बल्ब बी भनेर निकाल्नु पर्यो नि, M2 को भ्यालु फेरि सेम नै हुन्छ 760 इन्टु V बाई आर इन्टु 273 नै हुन्छ। डियरफोर यो दुईटै बल्बमा गएर टोटल मास चाहिँ कति थियो, यो जुन नजल छ यो नजल और ट्युबमा कन्टेन भएको मासलाई हामी नेग्लिजिबल मान्छौँ। टोटल मास इनिसियली टोटल मास निकाल्नु पर्यो भने टोटल मास भनेको M1 प्लस M2 जसको भ्यालु आउँदो रहेछ यो प्लस यो सेम भ्यालु छ, मैले यसलाई त्यही भएर डाइरेक्टली 2 टाइम्स 760 इन्टु V बाई आर इन्टु 273 लेख्दै। सुरुमा ग्यासको मास भयो यति, यहाँ अलिकति स्किप भएर तल गएछ, यहाँ फेरि हेर M1 फर्स्ट बल्बमा जति मास छ ग्यासको सेकेन्ड बल्बमा पनि इक्वल हुने भएर डाइरेक्टली टोटल मास भनेको M1 प्लस M2 भनेको 2 टाइम्स अफ दिस, और दिस प्लस दिस इक्वल टु 2 टाइम्स अफ दिस हुन्छ। यसलाई मैले इक्वेसन नम्बर 1 सपोज गरेँ। अब कन्डिसन आउँछ क्वेसनमा जहाँ चाहिँ हामीलाई दिएको छ अब एउटा फर्स्ट बल्बलाई सपोज गरेर हामीले मेल्टिङ आइसमा राख्यौँ अरे। मेल्टिङ आइसमा राख्नु भनेको अब यहाँ भित्रको ग्यासको टेम्परेचर कति हुन्छ, ग्यासको टेम्परेचर भनेको त मेल्टिङ आइस भन्ने बित्तिकै 0 डिग्री सेल्सियस हुन्छ, जुन चाहिँ अलरेडी 0 डिग्रीमै थियो, एनटिपीमै दिएको थियो, एचटिपीमै थियो। तर सेकेन्ड बल्बलाई चाहिँ हामीले सेम टेम्परेचरमा राखेको छैन। अब यसको चाहिँ टेम्परेचर हामीले राखेको छौँ कुनै हट बाथमा, यो हट बाथ जसको टेम्परेचर चाहिँ सपोज गरेर T छ। अब यहाँनिर हेऱ्यो भने यसमा त टेम्परेचर चेन्ज भएको छैन, सुरुमा पनि एसटिपीमा थियो, अहिले पनि 0 डिग्री सेल्सियस भनेको मेल्टिङ आइस भन्ने बित्तिकै 0 डिग्री सेल्सियस यहाँ दिएको छ मेल्टिङ आइस, यसको टेम्परेचर त चेन्ज भएको छैन। तर यसमा त टेम्परेचर राइज भयो नि, यसको मिनिङ
अब यसलाई हट बाथमा राख्ने बित्तिकै भित्रको ग्यासको टेम्परेचरबाट भोल्युम एक्सपान्ड हुन्छ। एक्सपान्ड भएपछि अब एक्सपान्ड भएको भोल्युम यहाँको प्रेसर बढिसकेपछि अब ग्यास यतातिर ट्रान्सफर हुन थाल्छ होला। र अब ग्यास कतिखेरसम्म ट्रान्सफर हुन्छ भन्दाखेरि जतिखेर यहाँ ग्यासको प्रेसर र यहाँ ग्यासको प्रेसर इक्वल हुँदैन त्यतिखेरसम्म ग्यास आक्वाई गर्छ। र यो बल्बको प्रेसर र यो बल्बको प्रेसर इक्वल भएपछि अब ग्यास त जहिले पनि हाई प्रेसरदेखि लो प्रेसरमा जाने हो। अब जतिखेर दुईटाको टेम्परेचर इक्वल हुन्छ अनि त ग्यास त कुनै साइडमा पनि जान सक्दैन। फाइनल्ली यसलाई हट बाथमा राखेपछि फाइनल टेम्परेचर टी टेम्परेचर हामीलाई दिएको छैन, यही टी निकाल्नु पर्नेछ। यतिखेर यो ट्युबमा कन्टेन भएको ग्यास, यो बल्बमा भएको ग्यासको कमन प्रेसर रहेछ 877.6 mm। किन कमन भन्दाखेरि त यहाँ दुईटा कनेक्सनमा छन् भने त यसको प्रेसर धेरै हुने बित्तिकै यतातिर आएर इक्वल प्रेसर बनाइहाल्छ। त्यसो भए अब फाइनली हामीले लेख्नु पर्यो भने फाइनल कन्डिसनमा फेरि यसरी नै लेख्दै जाउँ त। फाइनल कन्डिसनमा चाहिँ यसलाई एट फाइनल्ली फर्स्ट बल्बको लागि बल्ब ए र बल्ब बी दुईटैको लागि फेरि डिफरेन्ट छ, लेख्दै जाउँ। बल्ब ए को लागि प्रेसर यहाँको ग्यासको लागि हेर है, प्रेसर P2 भनेको दुईटाको कमन प्रेसर हो हामीलाई। फाइनल प्रेसर दुईटैको लागि सेम हुन्छ 877.6 mm of Hg। भनेपछि बल्ब बीमा पनि सेम हुन्छ, यहाँको ग्यास नै यता आएर इक्वल प्रेसर सेट गरेको, यसको पनि फाइनल प्रेसर 877.6 mm of Hg नै भयो। यसको भोल्युम कति छ, यहाँ भएको ग्यासको भोल्युम भनेको पनि भी नै हो। यो ट्युब हामीलाई बढेको भनेर क्यालकुलेट गर्नु पर्दैन यसमा। यो ग्लास बल्बको भोल्युम भी नै छ भनेपछि फाइनल ग्यासको भोल्युम बल्ब एमा कति हुन्छ भन्दाखेरि भोल्युम त फेरि भी नै हुन्छ, अगाडि जति छ त्यति नै। बल्बको भोल्युम भी, बल्बको भोल्युम भी, किनभने दुईटैको भोल्युम इक्वल थियो। यसको पनि भोल्युम कति हुन्छ यहाँ कन्टेन भएको ग्यासको भन्दाखेरि भोल्युम त फेरि यसको पनि भी नै भयो। तर टेम्परेचर इक्वल छ त भन्दा डेफिनेटली छैन। यसको टेम्परेचर T2 भनेको 0 डिग्री सेल्सियसमा सेट गरेको थियो मेल्टिङ आइसमा, भनेपछि टेम्परेचर अगेन 273 केल्भिन नै भयो। तर बल्ब बी को टेम्परेचर त हट बाथमा राखेको छ, त्यसो भए यसको लागि टेम्परेचर T2 भनेको चाहिँ मैले टी सपोज गरेँ, कति हो यही निकाल्नु छ हामीले, यसलाई मैले लेट गरेँ। अब यसमा कन्टेन भएको मास र यसमा कन्टेन भएको मास इक्वल हुन्छ भन्दाखेरि डेफिनेटली हुँदैन, किनभने सर्टेन मास अफ द ग्यास त एक्सपान्सन भएर यता आइसकेको छ। भनेपछि यो सिलिन्डरमा मास धेरै, यसमा मास कम हुँदो रहेछ। तर टोटल मास भनेको त सेम हुनु पर्यो, ग्यास स्किप भएर बाहिर गएको छैन भनेपछि ओभरअल सिस्टममा प्रेजेन्ट भएको ग्यासको मास कन्स्ट्यान्ट। अब हामी इन्डिभिजुअली यो बल्बको लागि भिन्दै मास र यो बल्बको मास, यो बल्बमा ग्यासको मास डिफ्रेन्ट हुने भएर यसलाई M1 ड्यास र M2 ड्यास निकाल्दिउँ। यहाँ हामीले फेरि अहिलेकै इक्वेसन जहाँ चाहिँ हामीले PV इक्वल टु MRT भन्ने फर्मुला और M इक्वल टु PV/RT भन्ने फर्मुला युज गर्छौँ। यसलाई एप्लाई गरेर अहिले फर्स्ट बल्बमा प्रेजेन्ट भएको यो फाइनल्ली बल्ब एमा प्रेजेन्ट भएको ग्यासको मास निकाल्नु पर्यो भने मैले M1 ड्यास लेख्दै। यसलाई मास कति हुन्छ इक्वेसन लेख, प्रेसर P2 भोल्युम V2 R टाइम्स टेम्परेचर T2। प्रेसर अहिलेको लागि छ 877.6 mm of Hg, यहाँ पनि mm of Hg मै छ, मैले एज इट इज युनिट नलेखिकन छोडिरहेको छु यसमा पनि। यो 760 इन्टु भोल्युम, भोल्युम अहिले पनि ग्यासको भोल्युम भनेको त सिलिन्डरकै भोल्युम, बल्बकै भोल्युम, त्यही भएर भी नै भयो, बाई ग्यास कन्स्ट्यान्ट चेन्ज हुँदैन गिभन ग्यासको लागि आर नै। टेम्परेचर अहिले कति छ बल्ब ए को लागि भन्दाखेरि मेल्टिङ आइस 0 डिग्री सेल्सियस 273 केल्भिन नै भयो। सिमिलरली सेकेन्ड बल्बमा प्रेजेन्ट भएको ग्यासको मास निकाल्नु पर्यो भने कति हुन्छ, M2 ड्यास लेखेँ मैले यसलाई, जसको भ्यालु हुन्छ P2 V2/RT2 नै फर्मुला त, जहाँ चाहिँ P2 छ कमन 877.6 mm of Hg, V2 ग्यासको भोल्युम भी नै हुन्छ बल्बको भोल्युम जति नै, R कन्स्ट्यान्ट सबैको लागि। तर टेम्परेचर यसको लागि कति छ भन्दाखेरि टेम्परेचर छ टी टेम्परेचर कति हो हामीलाई थाहा छैन। अब देयरफोर टोटल मास भनेर फेरि निकाल्नु पर्यो भने फाइनलमा टोटल मास कति हुन्छ ग्यासको, यहाँबाट निकाल्नु पर्यो भने M1 ड्यास प्लस M2 ड्यास गर्नु पर्यो। M1 ड्यास 877.6 टाइम्स B बाई R इन्टु 273 प्लस सेकेन्डको लागि छ 877.6 इन्टु V बाई R इन्टु T2 भनेको यसको लागि टेम्परेचर अननोन टी मैले सपोज गरेँ। हामीले इनिसियल टोटल मास अफ द ग्यास पनि निकालेको छौँ, फाइनल पनि निकालेको छौँ। हामीलाई के थाहा छ, मास जहिले पनि कन्स्ट्यान्ट, यहाँबाट मास स्किप भएर गएको छैन भनेपछि ग्यासको प्रेसर भोल्युम टेम्परेचर जतिसुकै होस्
तर मास भनेको त कन्स्ट्यान्ट हुन्छ। त्यसो भए अब हामीले लेख्न सक्छौँ फ्रम द कन्जर्भेसन अफ मास इनिसियल टोटल मास अफ द ग्यास इक्वल टु फाइनल टोटल मास अफ द ग्यास। त्यसो भए मैले यसलाई लेख्न सकेँ देयरफोर मैले यसलाई एरेन्ज गरेर लेख्दैछु यहाँनिर हेर इनिसियली टोटल मास अफ द ग्यास थियो दुईटै बल्बमा गरेर 2 टाइम्स 760 अफ mm अफ Hg मै थियो इन्टु भोल्युम B बाई R इन्टु 273 इक्वल टु टोटल मास अफ द ग्यास एट फाइनल्ली जसको भ्यालु छ 877.6 इन्टु V बाई R इन्टु 273 प्लस 877.6 इन्टु V बाई R इन्टु अननोन टेम्परेचर T हट बाथको टेम्परेचर हामीलाई थाहा छैन। अब यसलाई नै सल्भ गरेर हामी रिजल्ट निकाल्न सक्छौँ जहाँ चाहिँ यसको युनिट सेम छ र अहिले क्यान्सल भएर जान्छ। त्यही भएर मैले mm of Hg लेखिराखिनँ। तिमीहरूले चाहिँ mm of Hg लेखेर पनि गर्न सक्छौ। अब यस इक्वेसनबाट भ्यालुलाई कमन लिइदिने 2 इन्टु 760 इन्टु V बाई R इन्टु 273 इक्वल टु आरएचएसबाट कमन के आउँदैछ भनेपछि यहाँबाट र यहाँबाट सबै कमन आउँदैछ टेम्परेचर भन्दा बाहेक। त्यसो भए कमन आउने भ्यालुलाई मैले लिँदैछु 877.6 इन्टु V बाई R इन्टु 273 कमन आउँदैन R मात्रै कमन आउँदैछ। मैले यसलाई कमनले दुईटैबाट यो एक्सप्रेसन र यो एक्सप्रेसनबाट यसमा रहन्छ माथि फर्स्ट टर्ममा 1/273 मात्रै रह्यो फर्स्ट टर्ममा र सेकेन्डमा चाहिँ यो सबै कमन आइहाल्यो यसमा रहन्छ 1/t। अब क्यान्सल हुने भ्यालुलाई क्यान्सल गरेर लेखौँ जहाँ B र V क्यान्सल भइहाल्यो र स्मल आर ग्यास कन्स्टेन्ट पनि क्यान्सल भयो। अब हामीलाई सल्भ गरेर निकाल्नु पर्ने भ्यालु 2 इन्टु 760 डिभाइड बाई 273 इन्टु 877.6 इक्वल टु यता रहँदो रहेछ 1/273 प्लस 1/t। यतिखेर त्यही अघि जुन हामीले युनिट लिएको थियौँ mm of Hg लिएको थियो भने पनि यो mm of Hg सँग क्यान्सल हुन्थ्यो र कन्भर्जन गर्नु र नगर्नुको कुनै मिनिङ नै हुँदैन थियो। त्यही भएर मैले कन्भर्जन नगरिकन लेखेको। और यसलाई सल्भ गरेर हामीले 1/t को भ्यालु अब इजिली निकाल्न सक्छौँ। यसको भ्यालु आउँदो रहेछ 6.344 इन्टु 10⁻³ यो टोटल भ्यालुलाई मैले सल्भ गरेर राखेँ र यतातिर आउँदाखेरि माइनस 1/273 गर्नु पर्यो। 1/273 को भ्यालु आउँछ 3.66 इन्टु 10⁻³ इक्वल टु 1/t रहँदो रहेछ र जे भ्यालु आउँछ यसको रेसिप्रोकल गर्यो भने रिजल्ट यसको एलएचएस को भ्यालु भयो 2.68 इन्टु 10⁻³ इक्वल टु 1/t। तिमीले सल्भ गर्दाखेरि यसरी डेसिमलमा नराखेर फ्र्याक्सनमै सल्भ गरेर राख्दा पनि हुन्छ एलसिएम लिएर यहाँबाट। अब यसबाट t को भ्यालु आयो 1/2.68 10⁻³ which is equal to 372.99 that is equal to 373 युनिट हुन्छ टेम्परेचरको केल्भिन। त्यसो भए जुन हाम्रो क्वेसनमा हट बाथको टेम्परेचर सोधेको थियो हट बाथको टेम्परेचर रहेछ 373 केल्भिन। यसरी गर्ने। ल आजको लागि मैले यतिवटै न्युमेरिकललाई इन्क्लुड गरेको छु र यही आइडियल ग्यास इक्वेसनमा जुन अब नेक्स्ट टर्म आउँछ काइनेटिक थ्योरी अफ ग्यास त्यसको डेरिभेसन चार्ल्स ल बोयल्स ल आइडियल ग्यास इक्वेसनको डेरिभेसन र त्योसँग रिलेटेड हुने जुन आइडियल ग्यास इक्वेसनसँग रिलेटेड हुने डिग्री अफ फ्रिडम त्यसमा CRMS को भ्यालुहरू निकाल्नु छ म नेक्स्ट विकको भिडियोमा अपलोड गर्छु। र तिमीहरूसँग कुनै क्वेसन छ भने फेरि यो डिस्क्रिप्सनमा दिएको जीमेलमा तिमीहरूले मेल गरेर क्वेसन पठाउन पनि सक्छौ। अहिलेको लागि बाई बाई।